मेरो ब्लगमा सबैजनालाई स्वागत छ। अनि सबैजनाले जेठाजु बुहारी हेर्नुभयो त। अनि त्यसमा चाहिँ मेरो अभिनय कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। म चाहिँ यस्तो लुक्समा छु है गाइज, यति छुच्ची बनेर खेलेको छु। हेला नगर्नु होला, माया गर्नु होला। म हजुरहरूलाई सुटिङ देखाउँछु ल। हाम्रो चाहिँ फेरि हाम्रो चाहिँ यहीँ भित्र मात्र हुन्छ। आज फेरि मैले राम्रोसँग मेकअप पनि गरेको छैन, राम्ररी पनि देखेको छैन। यस्तो हुँदैछ सुटिङको घर यस्तो छ गाइज। हाम्रो जेठाजु बुहारी हेर्नुभएको छैन भने एकचोटि हजुरहरूले युट्युबमा गएर हेरिदिनु होला। कृष्ण कमला अफिसियल युट्युब च्यानलबाट हरेक आइतबार आइरहेको छ। अनि मैले रिल्स पनि हालेको छु हाम्रो जेठाजु बुहारीको मेरो क्यारेक्टरको अभिनय कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो यो युट्युब च्यानलमा चाहिँ मैले धेरै ब्लग हालेको छैन, पहिला त हालेको। अनि हेरेर माया दिनु होला, के अरे सब्सक्राइब पनि गरिदिनु होला है। मलाई चिन्ने जतिले, मेरो अभिनय मन पराउने जतिले कमेन्ट पनि गरिदिनु होला। बाइ एक्सन। अहिले मलाई भुतलले यत्रो आँटेर माइतमा बसेर मलाई भुतल्छस्, आफ्नो घर जान सक्दिनस्। मेरो घरमा म पढ्छु भाउ छन् त यसलाई त आज म नम्बर छर्दिन। आज मलाई मारिँदै गर्छस्। हेर लाज नभए कि आन्नेर बोली कि छै। आइज सिंगल आइज। खोइ मलाई त म यसलाई सिङ मार्दै जित पर्छ। आइज मारे तर म डराएको छैन नि। म त श्री यता भित्र पस्नु है। लगेर आउनु। पास ल। हो तिमीलाई तिम्रो बहिनी चाहिन्छ कि श्रीमती चाहिन्छ? छिटो भन, अहिले भन। पास ल। तिमीलाई तिम्रो बहिनी चाहिन्छ कि श्रीमती चाहिन्छ? छिटो भन, अहिले नै भन। पास। गाइज मेरो हालत यस्तो भयो है, आमा पसिनाले गर्दाखेरि यस्तो काला भयो। म चाहिँ अहिले फुल आइमै भनेको आइमै। चाचो खान लाग्नुहोस्, खाने चाचो आफ्नो चाचो खाता हो। तर कस्तो ढेँडो भएछ क्या पाके छ नि खाने त आउनुहुन्छ, पकाउने उहाँले हो, उहाँले पकाउनु भएको हो। अहिले लुतुक्क भएछ। ठिक छ, काम नभएकी नन्दा घरमा आएर हेरेर माइत आएर मसँग लड्ने रे, मलाई धाक देखाउने रे। हेर न अझ हेर न यहाँ खाएर, हेर नि चाचो खाएर, हेर न झऱ्यो। फोरी नन्दा फोरी। आफ्नो घर किन नगएकी हो? माइत भन रमाइलो लाग्छ कि क्या? दाईको दुईटा दाईको मेरो एउटै आमा बाउ होइन। दाईहरूले अंश पाउँदा चाहिँ मैले चाहिँ किन नपाउने? म नि मेरो अंश लिएर माइतमा बस्ने होइन। त्यस्तो भनेर कहाँ हुन्छ? तिमीले पनि त अनि उता घरमा पाइहाल्छौ त होइन गाइज? मलाई उता घरको चाहिएन गाइज, म माइतै बस्ने हो। अलि भने जस्तो छैन, अलि यहाँ भने जस्तो छ, त्यही भएर होइन। मलाई त माइतीकै चाहियो। यिनी चाहिँ को हुन्? माइतीमा यस्तो हो नि त, म त सौताको आमा हो। चेलीबेटीलाई के हुन्छ अरे, खरानी पनि के अरे चेलीबेटीले खरानी पनि छोड्दैन अरे कि, त्यही भएर म त नछोड्ने गाइज। म त मेरो माइत छोडेर आएको है गाइज। म मेरो माइत छोडेर आएको यहाँ है। होइन गाइज, यहाँ अर्को बुढी भइ यहाँ सम्पत्तिको लुट्न आएको। केही होइन ल गाइज, केही पनि होइन। त्यसै हेर न मेरो खालि हो मेरी दाइले ल्याइहाल्यो। अब धेरै बोल्ने होइन है, घरबाट निकालिदिनु ल। छुट्टै हस् हुन्छ, हामी हल्ला गरेर त सुन्यो।
हामी हल्ला गरेको त सुन्ने गाई धेरै बोल्ने होइन नि धेरै घरबाट निकालिदिउँला ओके म घरको मालकिनी हुन नसकेको भाउजू ओके अहिले खोल्नु त भइसक्यो यहाँ दिक्क यति कुरा याद गर मेरो एउटा कागज कोर्टमा छ एउटा कागज माइतमा छ ल कोटको गोजीमा हुन्छ त्यहाँ छ भने दाइको कोटको गोजीबाट म निकालिहाल्छ नि अदालत के अदालत तिमीलाई इङ्ग्लिस पनि बुझ्दैनौ कि तिमी त हामी नेपाली हो इङ्ग्लिस किन बुझ्ने मेकअप पनि पुरै गइसक्यो राम्रो मान्छे यसै राम्रो हुन्छ हुँदैन है राम्रै त होइन यस्तो के 5 बजिसक्यो हामी चाउचाउ खाँदैछौँ अहिले अनि 6 बज्न सक्छ सर खाना बना गर्दा 7 बजीसम्म त लागिहाल्छ नि बनाएको त अघि त्यत्रो खाँदाहरू बनाएको मेरो उहाँ चाहिँ मेरो भगवान भण्डारी गणेश खनाल उहाँ ससुराबा भगवान भण्डारी दाइ सिनियर हो कृष्ण दाइ आफैले बनाएको के उहाँ चाहिँ अब म भन्दिनँ तपाईँहरू थाहा कृष्ण तपाईँहरूलाई यता हुनु न हामी खाजा खाइरहेको छौँ उहाँ चाहिँ डाइरेक्टर सर हुनुहुन्छ है गाइज हामी सुटिङमै छौँ जेठानी तपाईँ जेठानी ओ जेठानी होइन यहाँ मेरो लागि चिया पकाऊ है हुन्छ फोन गर्नु हेर न सौताले भाडा बाँध्दैछु हुन्छ सर हुन्छ हुन्छ के रे के भन्यो भने तर मैले होइन सबलाई मैले कट्टा हानिदिन्छ कसको खिच्दै गमला कन्टिन्यू हुँदै क्या आमा सबलाई कट्टा हानिदिन्छु नि मूर्ख नभन् थुप्पै हिँड गर ल मास्टरमा जाउँ मास्टरमा जाउँ शब्द चाहिँ मैले जाउँ म चाहिँ मास्टर नि है गाइज मास्टर माइन्ड भनौँ म त गएँ यहाँ बसेपछि डिस्टर्ब हुन्छ अरे ल गाइज बाई बाई पुरा झन् अलिअलि काम समझता नहीं भयो यो निकाल्नै पर्छ देखिन्छ त लाइट हान्नु नि पऱ्यो यता दुईवटा सुरुको ल्याउँ एकछिन हेरेर लाइट हान्नु ल त्यसो गऱ्यो बिन्न अलरेडी अगाडि हो ल हो त्यहाँ आउनु मेरो साइडमा हेर्नु चिन्हले हेरेन हुन्छ रेडी ल ल रोलिङ एक्सन हेर त्यसमाथि दुईटाले हेर छोरी हेर गर आमा छोरी यता हेर